नमस्कार सबैजनालाई। सदाका नै आज पनि हामीले 3D एनिमेसन सम्बन्धी ग्राफिक डिजाइनको 3D एनिमेसन सम्बन्धी आज पनि अनलाइन क्लासमा उपस्थित भएका छौँ। आजको क्लासमा हाम्रो स्टुडेन्ट उपस्थित हुनुहुन्छ। आज हामीले चाहिँ केही एनिमलहरूको बारेमा चाहिँ एनिमेसन दिने बारेमा सिकाउनेछौँ। हेलो हेलो, गुड मर्निङ सर। मर्निङ। के छ हजुर खबर? सन्चै छ? हजुर सर, तपाईँ? ठिकै छ। आज अलिक ठिक भइरहेछ, मेरो घाँटीको समस्या थियो। हजुर अनि चिसो कतिको छ? धेरै छ चिसो सर। तपाईँको कुन ठाउँ रे? जनकपुर हो सर, जनकपुर। जनकपुर, ल ठिक छ। हजुर जनकपुरको कुन ठाउँ? जनकपुरको चौरिया हो, चौरिया। ल ठिक छ। अनि हिजो चाहिँ तपाईँलाई फाइल ट्रान्सफर गर्दा गर्दै बत्ती गयो होइन? आज हामीले चाहिँ फाइल ट्रान्सफर गर्छौँ। हजुर, मैले मायामा चाहिँ त्यो परालको चाहिँ रूप बनाएर थिएँ। यसमा दिदीले चाहिँ टल्की देख्नु भइरहेछ सब ब्राइटनेसले। ल ल, त्यो हेर्छ होला। त्यो अलिकति पातलो भएर हो, बन्छ त्यसलाई मिनिमाइज गरेर राख्नु। अहिले फाइल ट्रान्सफर गर्छौँ पहिला, त्यो कुरा सिकाउँछौँ हामीले। तपाईँलाई हामीले पहिला भनेका थियौँ नि, जुन हार्ड डिस्क अलिक बढी चाहिन्छ, धेरै चाहिन्छ भनेर भनेका थियौँ होइन? अहिले हार्ड डिस्कको काम चाहिँ केमा परेको भयो थाहा भयो तपाईँलाई? स्टोरेजमा सर। स्टोरेजमा खान्छ। तपाईँले एकैचोटि बनाउनु भयो र तपाईँलाई सजिलो पनि भयो, बार बार लगानी गर्नुभन्दा होइन? एकैचोटि ठिक भयो तपाईँलाई। यहाँनिर हामीले फाइल ट्रान्सफर गरेका छौँ है। हजुर, हिजोको फाइलहरू। तपाईँको इन्टरनेट गयो जस्तो छ कि कसो? गएको छैन सर इन्टरनेट। कम्प्युटरमा गएको छैन? के भइरहेछ त? यहाँ मेरो कनेक्सन गर्न मिलेको छैन त। भन्यो यहाँ चाहिँ इन्टरनेटको समस्या हो कि या ल ठिक छ। यहाँ चाहिँ हाम्रो फाइल ट्रान्सफर भइरहेछ है। आज तपाईँ 3 घन्टाको टाइम लिन्छ यसले। 10-12 GB कति समथिङ छ होइन? अब तपाईँलाई के समस्या अरे? तपाईँको यो आइक्लोनमा अटोडेस्कमा है छाना बनाउँदा छाना चाहिँ टल्क्यो होइन? हजुर, खै खोल्नुहोस् त। यहाँनिर यो साइडमा चाहिँ त्यस्तो देखियो है। हजुर, एउटा साइडमा चाहिँ राम्रो देखिएको छ, यो अर्को साइडमा चाहिँ टल्किरहेछ सर। यो यता पनि टल्किरहेछ सर। ल ठिक छ। त्यहाँ अलिकति भित्र गएर हो कि? ल, आजको क्लासमा हाम्रो सर उपस्थित हुनुहुन्छ। त्यसलाई कपी गरेर ठ्याक्क उता ल्याउनुपर्छ। कहाँ गएको छु? हेलो, गुड मर्निङ सर। मर्निङ। यसमा के समस्या हो तपाईँको? भन्नुहोस् त। यसमा चाहिँ छाना मैले परालको बनाएको छु। यसमा ब्राइटनेस देखिरहेको छ छानाको। ब्राइटनेस? हजुर सर, कसो फिलिमिलियो चाहिँ देखिरहेको छ। यो हेर्नु त, यसलाई कसरी ठिक गर्ने सर? हेर्नुहोस् त, यो ब्राइटनेस धेरै आयो भन्नुभएको तपाईँले? हजुर सर, मतलब पराल जस्तो देखिरहेको छैन सर। त्यो भनिरहेको छु, त्यो कसरी ठिक गर्ने सर?
अब यसको त तपाईँले यतैबाट कलरिङमा अलिकति चेन्ज गर्नुपर्छ है। झन् यता लिएर आएँ मैले, झन् ब्राइटनेस भयो होइन। यता लिएर जान्छु, एकपल्ट यसलाई यता लिएर आउँछु। ब्राइटनेस अलिअलि गइरहेछ होइन। गइरहेछ हो, मैले के गरेँ थाहा छ? यसलाई सेलेक्ट गरेँ, सेलेक्ट गरेपछि यता एट्रिब्युटमा आएर लास्टकोमा आएँ है, यहाँ माथि। र यसको यो एरोमा क्लिक गरेर मैले यसलाई यहाँबाट घटाउँदै गएँ है त। अरूलाई पनि ट्राई गर्छु, अरूको अटोमेटिक भयो कि सबैको भइसक्यो है। ल ठिक छ। अब यता साइडको पनि तपाईँले सबैलाई डिलिट गरेर अर्को साइडको सबैलाई कम्बाइन गरेर यता लिएर आउनुहोस् है त। ल अहिलेलाई चाहिँ यसलाई सेभ गर्छु। हजुर यहाँ धेरै अब्जेक्ट छ तपाईँको, त्यसैले अलिकति ह्याङ गरेछ है। यसले लास्टमा कम्बाइन गरिसकेपछि हिस्ट्री डिलिट गरेपछि हुँदैन जस्तो है। र हिजो हाम्रो फाइल ट्रान्सफर गर्दा गर्दै तपाईँको लाइन गयो होइन। ल यहाँ ट्रान्सफर हुँदैछ। र आज चाहिँ हिजो चाहिँ हाम्रो कति ट्रान्सफर भयो हेर्छु पहिला मैले एनिमल्समा। अब डाइनोसर पनि आइसकेको छ होइन। ल अब डाइनोभित्र जान्छु, डाइनो प्याकभित्र। र यसमा धेरै डाइनो देख्नुभयो होइन। अब तपाईँलाई मैले आइक्लोन ओपन गरेर हेर्छु पहिला। डाइनोसरको बारेमा केही कुरा भन्नु बाँकी छ है। अब अरू एनिमल जस्तै डाइनोसरमा अलिकति केही फरक छ। अब एउटा डाइनोलाई मैले खोल्छु है त। र यसमा चाहिँ तपाईँको के देख्नुहुन्छ, एउटा यसमा अवतार फाइल देख्नुहुन्छ, अनि त्यही डाइनोको एउटा प्रप फाइल देख्नुहुन्छ, र अरू सबै मोसन फाइल देख्नुभयो होइन। अब यो अवतार फाइल चाहिँ हाम्रो क्यारेक्टर भयो, प्रप फाइल हाम्रो अब्जेक्ट भयो, स्ट्याचु जस्तै होइन, र अरू सबै हाम्रो एनिमेसन भयो होइन। अब सबभन्दा टपमा एस्ट्रो भोइस प्याक भन्ने छ होइन। यसमा तपाईँले त्यही डाइनोको धेरै साउन्डहरू पाउनुहुन्छ है। यी तपाईँले सुन्न सक्नुहुन्छ। ओके है। डाइनोको नाम सहित छ बाइट 1 बाइट 2 होइन, डेट एनिमेसन सहित नाम पनि मिल्छ नै। र त्यसपछि तल एस्ट्रो टेक्स्ट भन्ने छ, यसलाई तपाईँले चलाउनु पर्दैन है। यसलाई डिलिट पनि नगर्नु होला यसलाई। र यता तल टेक्स्ट भन्ने छ है, टेक्स्चर। र अब यी डाइनोसरमा के हुन्छ भन्दा यो सबै हाम्रो डिफ्युज कलर है। अन्ली हाम्रो यो नर्मल म्याप छ, यसलाई बाहेक अरू सबै हाम्रो डिफ्युज कलर है। अब आइक्लोनमा मैले यो डाइनोसरलाई मैले ड्र्याग एन्ड ड्रप आइक्लोनमा लिएर आउँछु है त। यसले है त यो टेक्स्चरमा छ होइन। यसको यता मेटेरियल्समा गइसकेपछि यो टेक्स्चर छ होइन। यो हाम्रो ओपासिटी म्याप भयो। यसमा हाम्रो ओपासिटी म्याप र बम्प म्याप दुईटा बाहेक अरू सबै यो बम्प म्याप र ओपासिटी म्याप इन दुईटा बाहेक अरू सबै हाम्रो डिफ्युज म्याप भयो। अहिले चाहिँ हाम्रो यो म्याप युज भइरहेछ होइन, यो कलर। अब यो यसलाई ड्र्याग एन्ड ड्रप अर्को टेक्स्चरलाई आइक्लोनमा डिफ्युज माथि छोडिदिन्छु। अब एउटै डाइनोसरलाई अर्को तरिकाको डाइनोसर भन्ने होइन। यसको चाहिँ तपाईँले एउटै डाइनोसरलाई धेरै तरिकाको डाइनोसर बनाउन सक्नुहुन्छ है। डाइनोसर प्याकमा त्यही छ है।
अब यस अघिको कलर र अहिलेको कलरमा डिफरेन्स के पाउनु भयो अघिको डाइनो र अहिलेको डाइनो हैन अब अर्को टेक्सचर लिएर आउँछु धेरै डिफरेन्स छ है अब हेर्नुस् हैन यस्तो कलरको डाइनो अब यो डाइनोलाई पनि राइट क्लिक परफर्म गर्नुभयो भने यहाँ एनिमेसन छन् है यिनीमा क्लिक गरेर तपाईको आउँदैन है अहिले मिल्दैन किनकि तपाईको यता सेभ छैन है अब त्यही 3D एक्सेसमा गएर हामीले युज गर्नुपर्छ अथवा यहीँबाट ड्र्याग एन्ड ड्रप गर्नु पर्यो है त अब यसको एनिमेसन हेर्छु मैले एउटा बाइट छ है त सुरुको बाइटलाई लिएर आउँछु क्यारेक्टरमा छोडिदिए अब यसलाई प्ले गर्छु यस्तो छ हैन F3 यसको एनिमेसन यहाँसम्म छ यसलाई एन्ड फ्रेम है त F3 फर्स्ट फ्रेममा गएर यो क्यारेक्टरलाई अब यो बाइट छैन अब यसलाई मैले सेलेक्ट गरेर एनिमेसनमा क्रिएट स्क्रिप्ट यता एनिमेसनमा जान्छु इम्पोर्ट गर्छु एकपल्ट बीमा एनिमलमा तपाईको डाइनो प्याक एस्ट्रो र भोइस प्याक यसमा केही पनि देखाएन राइट क्लिक इम्पोर्ट स्क्रिप्ट बी एनिमल्स डाइनो प्याक एस्ट्रो भोइस प्याक छैन है त अब मैले यो भोइस प्याकलाई बाइटको भोइस प्याक छ एउटा यसलाई ड्र्याग एन्ड ड्रप आइक्लोनमा है त भोइस ट्र्याक र साउन्ड ट्र्याक दुईटा चुज गर्नु भनेको छ हैन साउन्ड ट्र्याक गरिदिन्छु एप्लाई एनिमेसन सहित मिल्यो हैन ए सुन्नु है त है तर अब हामीले यसलाई फर्स्ट फ्रेममा गएर अर्को बाइटको के भन्छ भोइस पनि छ यसलाई ड्र्याग एन्ड ड्रप यसलाई पनि साउन्ड ट्र्याक मिल्छ हैन अब एनिमेसन सहित मिल्ने तपाईको भोइसहरु छन् है अब एनिमल्समा गएर सरी यसलाई मिनिमाइज यसलाई पनि मिनिमाइज यसमा गएर यहाँबाट यसको मैले ड्रिंकको दिन्छु है ड्रिंक यो अझै F3 प्रेस गर्छु यसको अझै धेरै छ है यसमा एन्ड फ्रेम र यसलाई चाहिँ भोइस प्याकबाट पनि ड्रिंकमा ड्रिंक 1 ड्रिंक 2 छ ड्रिंक 1 लाई ड्र्याग छोडिदिन्छु साउन्ड ट्र्याक हैन यस्तै गरी अब अरु पनि डाइनो छन् यसमा अब अर्को डाइनोको नाम पनि छ यसमा अर्को हाम्रो यो डाइनो छ है यिनी डाइनोको पनि टेक्सचर छुट्टा छुट्टै छन् है एडिट मोसन लेयरबाट कस्टम एनिमेसन दिन सक्नुहुन्छ छुट्टा छुट्टै एनिमेसन छन् अब यसको टेक्सचरमा हेर्छु कस्तो कस्तो छ अब एकपटक आइक्लोनमा यसको मटेरियल ट्याब खोल्छु एकपटक आउने यहाँबाट एउटा
यो कलरलाई ड्र्याग एन्ड ड्रप अथवा यो कलरलाई ब्याकग्राउन्डमा अनि डिफ्युजमा छोडिदिन्छु हैन। अर्को तरिकाको डाइनो बन्यो हैन। एउटै डाइनोलाई धेरै तरिकाको डाइनो बनाउन हाम्रो यी टेक्सचरले सहयोग गर्छ है तपाईलाई। अब तपाईलाई यति थोरै डाइनो छ मसित हैन के गर्ने भनेर सोच्नु भन्दा यही टेक्सचरको हेल्पले तपाईले धेरै डाइनो बनाउन सक्नुहुन्छ हैन। अब जुरासिक एनिमेसन बनाउनु भयो हैन त्यसको लागि काम लाग्छ। यसको पनि एनिमेसन छन्। अब यसको एनिमेसनहरु हेर्छु। बाइट लो छ, कल छ है, हिट, ड्रिंक, यसको पनि भोइस प्याक छ। सबै डाइनोको छुट्टै छुट्टै भोइस प्याक छन् है। यसको रोरलाई ड्र्याग एन्ड ड्रप हाइक्लोनमा यसको यहाँसम्म छ ह्यान्ड फ्रेम प्ले गरेर हेर्छु। अहिले त नर्मल केही पनि देखिएको छैन हैन। अहिले यसको बडी मुभ भएको छ, माउथ मुभ भएको छ हैन। अब हामीले साउन्ड यसमा मिक्स गर्ने बित्तिकै के हुन्छ रोर लङ छ है। यसलाई ड्र्याग छोडिदिन्छु। साउन्ड ट्र्याक एप्लाई बल्ल रियल देखे हैन। डाइनोसित मिल्छ हैन यो। तपाईलाई एनिमेसनमा सजिलो हुन्छ है। यस्तै अब अरु डाइनो हेर्छु मैले है। कन्ट्रोल एन अरु डाइनोहरु कस्तो छ हेर्छु मैले पनि। अर्को डाइनो भयो यसमा चाहिँ तपाईको भोइस प्याकहरु मात्र छन् छुट्टै छुट्टै यो फोल्डरमा। यिनी तपाईले जुन पनि डाइनोलाई युज गर्न सक्नुहुन्छ। है यिनी एक्स्ट्रा भोइस प्याक हुन् है। अब यो डाइनो हेर्छु मैले। अब यो अहिले यस्तो टेक्सचरमा छ हैन। अब मैले अर्को टेक्सचर यसमा युज गर्ने बित्तिकै यो अर्कै डाइनो देखिन्छ है। यसबाट मैले यो टेक्सचर लिए हैन। अब यसको एनिमेसन हेर्छु भोइस प्याकमा। योबाट मैले इट युज गर्छु। हेर्नु यहाँ अब यस्तो देखायो हैन। यस्तो देखाउने बेला तपाईले नछोड्नु होला है। क्यारेक्टरमा यसरी लिएर जानुस्, कपी देखाउने बित्तिकै बल्ल छोड्दिनुस् है। यसको यहाँसम्म छ एनिमेसन। एकपटक फर्स्ट फ्रेमदेखि प्ले गर्छु। अब यसलाई साउन्ड ट्र्याक पनि राखिदिन्छु है त। इट साउन्ड ट्र्याक एप्लाई हैन। हेर्छु यसलाई तपाईले भ्यू लार्ज आइकनबाट पनि हेर्न सक्नुहुन्छ कस्तो डाइनो छ भनेर। यो अलिकति लार्ज छ। है
अब यसको टेक्सचर हेर्नुस् टेक्स्ट अहिले कुन युज भएको छ यो युज भएको छ अहिले हैन अब मैले यसलाई यो राखिदिन्छु ओके हैन हजुर अब यसको एनिमेसन के छ हेर्छु एनिमेसनमा हेर्छु यहाँबाट भ्यू डिटेल भोइस प्याक पनि हुनु पर्यो है त्यसको पेन किक ब्रेथ छ ड्रिंक छ डेथ छ हैन किकलाई मैले हेर आउँछु अब हजुर किकको भोइस प्याक पनि हेर्छु एकपटक यसलाई मैले साउन्ड ट्र्याक हजुर हैन यो तपाईले MP3 फाइल बाहिरबाट पनि लिएर आएर राख्न सक्नुहुन्छ है कुनै मिल्ने साउन्ड तपाईले भेटाउनु भयो हैन त्यसलाई पनि राख्न सक्नुहुन्छ अब डाइनो प्याक हामीसित यति मात्र नभए अरु पनि छन् यो अब हाम्रो फ्लाइङ डाइनो भयो हैन फ्लाइङ डाइनो पनि दिएको छौ हामीले अब यो उल्टो आएको छ अब यसलाई उल्टो नै राखेर मैले यसको एनिमेसन यसको फ्ल्याप अपमा क्लिक ड्र्याग अब यसको पनि साउन्ड ट्र्याक छ हामीसित भोइस प्याक अब यहाँ पेन छ रोर छ फ्ल्यापको रहेनछ है रोर हैन साउन्ड ट्र्याक तपाईले युज गर्न सक्नुहुन्छ तर तपाईले कुनै पनि डाइनोको यो प्याक यो फाइल चाहिँ तपाईले डिलिट नगर्नु होला है हुन्छ सर अब यस्तै गरी हामीसित डाइनो प्याक तल अब डाइनोसर भन्ने छ त्यसभित्र पनि डाइनोसर छन् हजुर तर यसमा कुनै कुनै एनिमलहरु पनि मिक्स छ है ओके अरु एनिमल पनि मिक्स छन् यसमा ओके जस्तै अब यो सुरुको त आई थिंक डाइनोसरै भयो हैन यस है एक्स अब यसको टेक्सचरमा हेर्छु एउटै छ यसको एउटै भयो ठिकै छ आई मोसन भित्र हेर्छु यसमा पनि धेरै छ एनिमेसन लेग छ आइडल छ चार्ज छ बाइट छ चार्जलाई हेर्छु एकपटक चार्जलाई हेर्छु हैन फास्ट दौडिन्छ हैन हजुर यो डाइनो भयो हाम्रो अब अरु हाम्रो यहाँ नाम पनि लेखेको छ है डाइनोसरको अब यसले अलिकति यसरी ड्र्याग गर्ने बित्तिकै यहाँ देखिन्छ हाम्रो कुन डाइनो र अब यही डाइनोमा कहिले कुनै कुनैमा हामीले गिफ्ट फाइल पनि राखेको छौ है यो डाइनोले कस्तो खालको एनिमेसन दिन सकिन्छ यो डाइनो युज गरेर हैन हजुर यहाँबाट यो देख्नु भयो यो गिफ्ट फाइल भनेर हजुर यसलाई डबल क्लिक गरेर खोल्नुस् फोटोमा है हजुर फोटोमै ओपन गर्नुस् हैन यसको एनिमेसनहरु सबै युज गरेर हामीले यस्तो बनाउन सकिन्छ ओके यस्तो हालको नि बनाउन सकिन्छ भनेर है हजुर यो डाइनो भन्ने पनि अब तपाईले त्यही गिफ्ट फाइलबाटै देख्नु भयो हैन कुन डाइनो हो हैन हजुर यसको मोसनहरु धेरै छन्
रन फास्ट अट्याक हैन हजुर अब बाकु भन्ने छ यो यसलाई यसरी लिएर आउँछु अब यो अर्को तरिकाको छ है यो अब हाम्रो लायन जिराफ एलिफेन्ट सबै मिक्स गरेर बनिएको एनिमल है हजुर कुनै म्याजिकल सिन बनाउन चाहनुहुन्छ हैन हजुर त्यसको लागि काम लाग्छ यो ओके यसमा राम्रोसँग हेर्नुहोस् जिराफ मिक्स छ लायन मिक्स छ हैन हजुर एलिफेन्ट पनि मिक्स छ धेरै एनिमल मिक्स गरेर एउटा एनिमल बनेको छ है ओके यसको पनि एनिमेसन छन् यसको पनि टेक्सचर छन् है सरी यसलाई मिनिमाइज अब बिग ड्रागन छ ड्रागन कस्तो छ भन्दा यो पनि हाम्रो यस्तो छ है ड्रागन तपाईको सिनलाई चाहिने जति पनि एनिमल छ नि है हजुर तपाईलाई जुन एनिमल चाहिन्छ सबै यहाँ खोज्नु भयो भने भेटिन्छन् है ओके टेक्सचर यसको हेर्नुहोस् धेरै तरिकाको टेक्सचर दिएको छ यस सर हाई मोसन छन् मोसन पनि धेरै छ हैन ड्रागनको यसमा पनि छन् हाम्रो यो निम्बल छ यो आई आफ्टर फाइल ड्र्याग यहाँ सर्दिन्छु है अब यसमा तल हेर्नुहोस् हजुर यहाँ तल अरू पनि छ हाम्रो एउटा टोड भनेर दिएको छैन यो भनेको हाम्रो भेगुता है है भेगुताको एउटा प्रजाति है टोड भनेर छ एउटा आइमोसन छ आइमोसन भित्र धेरै छ जम्प लुप भनेको छ है यसमा तपाईले यसलाई ड्र्याग एन्ड ड्रप गर्नुभयो भने सरी यसको अर्को यहाँ जम्प आउट छ जम्प इन छ दुईटा छ है एउटा भित्र एउटा बाहिरको जम्प आउट गर्छु देख्नुभयो यहाँ यताबाट जम्प गरेर बाहिर आयो हैन यस्तै गरी धेरै एनिमेसन यसको यसमा राम्रोसँग तपाईले एउटा एउटा हेर्न सक्नुहुन्छ टाइम भएको बेला है यस्तै गरी तपाई अब डाइनोसर 1 भन्ने छ एउटा यसभित्र पनि त्यही एनिमल छन् हजुर है अब यो हेर्नुस् यहाँ गोट छ दिएको छ गोटको एनिमेसन जम्मा दुईटा छ है हजुर एउटा गोट छ यो बाख्रो सरी अब यो गोठ भन्दा कहिलेकाहीँ एनिमेसनमा तपाईको कुनै अवतार हैन यो भन्दा अलिकति सानो हुनुपर्ने ठुलो छ हैन अब यसले हामीले स्केलिङ टुल युज गर्न मिल्दैन हैन यसलाई अवतार हुनुपर्छ यसमा रहेन छ है कहिलेकाहीँ यहाँ अवतार साइज भनेर दिएको हुन्छ त्यसमा तपाईले टाइप गरेर साइज बनाउन सक्नुहुन्छ है अब यसलाई डिलिट गरिदिन्छु अब यो गोटको पनि तपाईको धेरै एनिमेसन छन् जम्मा दुईटा छ हैन त्यहाँदेखि यो रन छ र आइडल छ यसले तपाईको गोट ब्राउन छ अर्को गोट छ हैन यो कौवा छ है अर्को साउन्ड छ नै सबैको यस्तै गरी एलिफेन्ट छुट्टै दिएको छ एनिमल प्याक छ
फ्यान्सी एनिमल अब बेबी अस्ट्रिच छ बेबी अस्ट्रिच अब बिग पनि छ एउटा हामीसित खोज्नुपर्छ त्यसलाई अब यो दुईटा हेडवाला अस्ट्रिच भयो है अब तपाईँले कार्टुन सिन होइन त्यसको लागि काम लाग्छ बेबी अस्ट्रिच भयो यस्तै अब अर्कोमा हाम्रो ट्रान्सफर हुँदैछ होइन त्यो पुरै ट्रान्सफर भइसकेपछि अझै धेरै छन् हामीसित यति मात्र होइन अब यसमा तपाईँको लियोपार्ड छ लियोपार्ड पनि छ है लियोपार्डलाई ड्र्याग एन्ड ड्रप चितुवा है अब यो तपाईँको स्क्यानिमेसन लियोपार्ड एनिमेसन एक्जाम छ रन छ पास आउट छ स्ल्याब एन्ड न्युसन यसको पनि टेक्सचर छ अब कहिलेकाहीँ तपाईँको आइक्लोनमा लिएर जाँदाखेरि टेक्सचर हराउन सक्छ होइन आइक्लोनमा अब यसैले ड्र्याग एन्ड ड्रप आइक्लोनमा लिएर जान सक्नुहुन्छ अब चिल्ड्रेन प्लेग्राउन्ड 2 तपाईँलाई मैले भनेको थिएँ होइन यसमा पुरै आइसकेको छ अहिले आई थिङ्क पुरै आएको छ नआउनु पनि पायो अर्कोमा हेर्न सकिन्छ हामीले चिल्ड्रेनको लागि धेरै चिज छ यहाँ प्लेग्राउन्डको लागि तपाईँले युज गर्न सक्नुहुन्छ जस्तै यो छ होइन अब कुनै कुनैमा चाहिँ छुट्टा छुट्टै पिस पनि छ है सबैको यसको मात्रै छुट्टै पिस रहेछ यसमा किनकि हामीले यसमा किन यसको छुट्टै पिस छ भन्दा अरूले हामीले मुभ गर्नु पर्दैन यसलाई चाहिँ हामीले कहिले रोटेट गर्नुपर्छ होइन यसरी होइन क्यारेक्टरलाई राखेर यसरी रोटेट गर्नुपर्छ होइन हो त्यसको लागि काम लाग्छ है अब अरू हेर्छु के छन् हाम्रो क्रोकोडाइल एन्ड हिप्पोपोटामस छ गोरिल्ला छ गोरिल्ला तपाईँले क्यारेक्टर क्रिएटरमा बनाउन सक्नुहुन्छ थाहा छ तपाईँलाई क्यारेक्टर क्रिएटरमा हामीले गोरिल्ला पनि बनाउन सकिन्छ थाहा छ तपाईँलाई गोरिल्लालाई हामीले एनिमेसन दिँदाखेरि कहिले मान्छेको जस्तो एनिमेसन हुनसक्छ होइन कहिलेकाहीँ मान्छेलाई जे एनिमेसन दिन्छ गोरिल्लालाई पनि कहिलेकाहीँ त्यस्तै दिनुपर्छ होइन धेरै जसो गोरिल्लाको एनिमेसन मान्छेको जस्तै हुन्छ होइन त्यसैले क्यारेक्टर क्रिएटरमा हामीले गोरिल्ला पनि बनाउन सकिन्छ है जुन त्यस्तै गरी हाम्रो एनिमलहरू क्यारेक्टर क्रिएटरमा बनाउन सकिन्न त्यसैले हामीले यसरी प्रोभाइड गरेका छौँ है अब क्यारेक्टर क्रिएटरमा होइन यहाँ लोड भइसक्यो होइन यसलाई डिलिट अब यहाँबाट मैले कन्भर्ट टु न्युट्रल बेस क्यान्सल यता मर्पमा जानुभयो भने तपाईँले एक्टरमा जानुभयो भने यहाँ तपाईँले यहाँ गोरिल्ला सर्च गर्नुहोस् यहाँ होइन यसलाई फुल गरिदिनुहोस् होइन र यसको यताबाट बडीबाट CC3 बेस फिमेललाई अफ गरिदिनुहोस् गोरिल्ला बन्यो है त अब यसको टेक्सचर तपाईँले अब यताबाट यसबाट पनि तपाईँले फुल बडीबाट यसमा जानुभयो भने अब गोरिल्ला पनि छ ड्र्याग एन्ड ड्रप एप्लाई हैन यो चाहिँ हाम्रो गोरिल्ला बन्यो हैन अब यसलाई तपाईले डाइरेक्ट फाइल एक्सपोर्ट
सेन्ड क्यारेक्टर टु आइक्लोन। अब सिधै तपाईँको आइक्लोनमा एनिमेसन दिनु, यो तयार भइसक्यो होइन। अब यो गोरिला एनिमललाई तपाईँले छुट्टै सेभ गरेर पनि राख्न सक्नुहुन्छ। आइक्लोन हैन। अब जुन एनिमेसन हामीले क्यारेक्टरलाई दिन सकिन्छ, यो गोरिलालाई पनि हामीले त्यही एनिमेसन दिन सकिन्छ है। ओके। डक हैन, मुभबाट रन दिन सकिन्छ हामीले। हैन, कन्टेन्टमा तपाईले यसलाई अवतारभित्र कस्टममा अवतारमा सेभ गर्न सक्नुहुन्छ। गोरिल्ला है एनिमल, एउटा एनिमल तपाईको क्यारेक्टर क्रिएटरबाट पनि बनाउन सकिन्छ रहेछ हैन। यिनी अब तपाईको प्रोफाइल भयो है। यस्तै गरी तपाईले सबैलाई हेर्न सक्नुहुन्छ। यसभित्र तपाईको धेरै छन्। वुल्फ प्याक छ, वुल्फको एउटा साउन्ड इफेक्ट छ। यसमा धेरै लामो छ है यो साउन्ड इफेक्ट, 2 मिनेटको छ है, 2 मिनेटको छ यो। यसमा 4वटा वुल्फको अवतार फाइल दिएको छ। एउटालाई ड्र्याग गर्छु आइक्लोनमा, एउटा यो तरिकाको छ। अर्कोलाई हामीले यस्तो तरिकाको छ, त्यो बिनाको हैन, क्लोथ बिनाको। अर्को हाम्रो अर्को कलरमा छ यो। र लास्ट हाम्रो अर्को टेक्सचरमा छ है। यस्तै गरी तपाईले अब अर्को त्यो फर्स्ट वालाले यो लगाएको छ हैन, सिनमा गएर हेर्छु। अब यसको सेपरेट रहेनछ, सेपरेट भएको भए यसलाई तपाईले ड्र्याग एन्ड ड्रप अर्कोमा पनि लिएर आउन सक्नुहुन्थ्यो हैन। अब यसमा छुट्टै छुट्टै अरू पनि छन् है यसमा वुल्फ। अब जस्तै यो चाहिँ तपाईको जुन पनि वुल्फमा काम लाग्छ है। जस्तै अब टेक्सचरमा जानुभयो भने छुट्टै छुट्टै टेक्सचरहरू धेरै दिएको छ। अनि तल अर्को वुल्फ केटी छ, यसभित्र वुल्फको 4वटा वुल्फ छ। अनि त्यसको एनिमेसनहरू धेरै छ। त्यस्तै गरी अर्को फोल्डर छ, अर्को फोल्डर छ है। छुट्टै छुट्टै वुल्फको छुट्टै छुट्टै एनिमेसन पनि दिएको छ। तर यी एनिमेसन सबै वुल्फमा काम लाग्छ है। ओके। अब स्पाइडर फर्री छ, स्नेक छ। अब कुनै एउटा फोल्डरमा हाम्रो एनाकोन्डा पनि छ है। पिराना माछा तपाईलाई थाहा छ? देख्नुभयो? यो पिराना माछा तपाईलाई थाहा थियो? यसको एट्याक हेर्नुस् है। पिरानाको पनि धेरै टेक्सचरहरू, सरी छुट्टै छुट्टै कलरमा छुट्टै छुट्टै अवतार फाइल दिएको छ है।
ड्रागन फ्लाईको एउटा दुईटा अवतार फाइल दिएको छ, दुई थरीको ड्रागन फ्लाई छ है, दुई थरीको ड्रागन फ्लाई छ हामीसित। एउटा यो भयो, अर्को चाहिँ ड्रागन फ्लाई 2 भनेर दिएको छ। टेक्सचर मात्रै फरक हो यसको, अलिकति टेक्सचर फरक, अनि लाइटिङमा अलिकति यो एट्र्याक्टिभ छ। र यस ड्रागन फ्लाईको पनि एनिमेसन छ, फ्लाई, रन, आइडल, डाई, एट्याक, फोर्स छ। यसरी मैले बाहिर छोडिदिएँ, त्यसैले एनिमेसन गएन है त्यसमा। यसरी त्यहाँ कपी भन्ने अप्सन नआएसम्म छोड्नु हुँदैन। है त। अब यो चाहिँ हाम्रो कार्टुनी टाइप ड्रागन फ्लाई भयो। अब यसमध्ये कुनै फोल्डरमा हाम्रो एउटा नर्मल दुनियाँमा देखिने जस्तो ड्रागन फ्लाई पनि छ एउटा। क्याटरपिलर पनि छ है। हजुर, क्याटरपिलर पनि छ, सानो छ यो हैन। हजुर, यसको अब टेक्सचर यता छ। यसलाई तपाईले फोटोसपमा लन्च गरेर यसलाई चेन्ज गर्न पनि सक्नुहुन्छ है। ओके, कलर चेन्ज गर्न यसैलाई लन्च गरेर टेक्सचर चेन्ज गर्न सक्नुहुन्छ है। ओके सर। ड्रागनको पनि त्यही हो, डाइनोसर पनि त्यही हो। हामीले यसलाई हामीले ड्र्याग गरेर सरी त्यसलाई हामीले फोटोसपमा लगाएर चेन्ज गर्न सकिन्छ आफ्नै तरिकाको। ओके, टेक्सचर बनाउन सकिन्छ है। अब यो बजेट भन्ने छ, यहाँ हाम्रो भल्चर जस्तै चरा जस्तो छ। भल्चर चरा जस्तै छ। एट्याक छ यसको। हैन, ऱ्याबिट पनि छ हाम्रो। ऱ्याबिटको प्रप फाइल पनि दिएको छ, तर यो ऱ्याबिट फेरि अर्कै तरिकाको ऱ्याबिट छ हाम्रो है। यस्तो खालको ऱ्याबिट तपाईलाई कार्टुनमा चाहिन्छ हैन? अच्छा, चाहिन्छ। अनि त्यसपछि अर्को ऱ्याबिट पनि छ हामीसित। ओके, त्यो हाम्रो आई थिंक यो फोल्डरमा छ होला। खोज्नुपर्छ जसलाई है। हजुर, अब यो ऱ्याबिटको एनिमेसन छ, एट्याक पनि छ, फायरिङ पनि छ। है त। न्यू सिन, यो रे छ एउटा। अब यो रे तपाईको कहिलेकाहीँ मात्रै काम लाग्छ। यो तपाईले धेरै जस्तो युज भएको देख्दिनँ मैले एनिमेसनमा है। यो माछा हैन? हजुर, यसको वाक र स्लो वाक मात्र छ हैन? अब यसलाई कन्टेन्टबाट तपाईले यहाँबाट वाटर, अब यो वाटरलाई तपाईले अथवा यो अवतारलाई नै मुभ गरेर तल लिएर जान्छ, वाटरको तल है त। अब यो हजुर पहिले छ भने हैन, वाटरको तल अब एनिमेसन अलिकति हजुर हजुर यो मिल्छ हैन? मिल्छ। यसरी एनिमेसन दिन मिल्छ। अब यो यसको एनिमेसन चाहिँ हाम्रो कहाँसम्म छ? यहाँसम्म छ हैन?
हजुर यसपछि पनि राम्रोसँग देखिरहेछ हैन यो मुभ भयो जस्तो देखिन्छ हैन वाटर मुभ हुँदा वाटर मुभ हुँदाखेरि यो पनि मुभ भएको देखिन्छ हैन अब यसलाई यो फ्रेममा अलिकति यता ल्याएर हिँड्छ अलिकति मात्रै अब प्ले गर्छु हैन यसरी एनिमेसन बनाउन सक्नुहुन्छ है इभिल हर्स पनि छ हामीसित घोडाको धेरै तरिकाको घोडा पनि छ हामीसित है है यो इभिल हर्स पनि काम लाग्छ तपाईलाई रन वाक रनलाई मैले ड्र्याग एक्लन हैन ब्याट पनि छ हामीसित हजुर चमेरो भन्छ हैन हजुर चमेरो अब यसको एनिमेसन हेर्छु ब्याट प्रप फाइल पनि छ ब्याटको हजुर सर टेक्सचर पनि हेर्नुस् टेक्सचर पनि धेरै तरिकाको छ जस्तै अब यो अहिले यस्तो कलरको छ भने यसलाई अब मैले अर्को टेक्सचर हाल्दिन्छु ओके हैन यस अब यसलाई ग्लोनेस म्याप दिनुभयो भने यहाँबाट ग्लोमा जानुभयो भने त्यसै अब यो म्याप दिन्छु केही काम भएन हैन हजुर भाइ अब अर्को हेर्छु ग्लो दिएको छैन हैन हजुर हो यिनीमा ग्लोनेस म्याप काम गर्दैन र यसको एनिमेसनलाई मैले हेर्छु एकपटक ट्याग 2 हेर्छु अब यसलाई डबल क्लिक गर्नुभयो भने यस्तो आउँछ यसलाई केही पनि नगर्नु होला है बाहिर क्लिक गरिदिनुस् ओके हैन ल यस्तै गरी हाम्रो अब एउटै फोल्डर भित्र यत्रो धेरै एनिमल छ हैन हजुर एएम डग छ एएम डग अलि हाम्रो यो डग है हजुर अब मैले अर्को चीज सिकाउँछु तपाईलाई हजुर ए एनिमलकै बारेमा अब जस्तै तपाईले क्यारेक्टरलाई हामीले हजुर के भन्छ यो पाथबाट एनिमेट गरेका थियो हैन हो सर यी एनिमललाई पनि पाथबाट एनिमेट गर्न मिल्छ है ए जस्तै अब यसको वाक एनिमेसन छ यहाँ वाक एनिमेसन यसको माथि छोडिदिन्छु त्यसपछि यसलाई लुप गरेर मैले लास्ट यति फ्रेमसम्म लिएर आएँ त लुप देख्नुभयो यो अप्सन हजुर लुप यसबाट लुप गरेँ है मैले हजुर लास्ट फ्रेम बनाएँ र अब सुरु फ्रेममा गएर मैले क्रिएट पाथ है त हजुर पाथ यहाँदेखि यहाँ यता यता गएर डबल क्लिक हजुर अब क्यारेक्टरलाई सेलेक्ट यताबाट तलबाट पिक पाथमा क्लिक गरेर फर्स्ट पाथलाई सेलेक्ट गरिदिन्छु हजुर अब यो सही डाइरेक्सनमा रोटेट छ कि छैन फलो पाथमा टिक गर्छु सही डाइरेक्सनमा रोटेट छैन हजुर सही डाइरेक्सनमै छ हैन अब यसको लास्ट फ्रेममा गएर फुल गरिदिन्छु यसको हजुर सही डाइरेक्सनमा रोटेट छ छैन हैन हैन सर अब एकपल्ट हेर्छु एनिमेसन कम भयो हैन यसमा हो एनिमेसन कम भयो त्यही भएर यसरी भइरह हजुर यो चिप्लिरहेछ यसरी हामीले यसलाई पनि कुनै पनि क्यारेक्टरलाई यहाँबाट जुन पनि
मैले जुन पनि एनिमल छन् सबै एनिमेसनलाई पाथबाट एनिमेसन दिन मिल्छ। काउ पनि छ हामीसित, काउ बफेलो। अब धेरै वाइल्ड एनिमल मात्रै भयो हैन, डोमेस्टिक एनिमल पनि चाहियो। याक रहेछ हैन, याक पनि रहेछ। मस्का रहेछ, मस्का लेखेको याकको लागि छुट्टै एनिमेसन छ। अब यसको तपाईले एडिट मोसन लेयरबाट अब मैले यो साइड एरो छ नि कीबोर्डमा तपाईको लेफ्ट एरो छ त्यहाँ हैन, क्यारेक्टरलाई सिलेक्ट गरेर लेफ्ट एरोलाई दाबिरहनुस् र एन प्रेस गर्नुस् त। ओके सिलेक्ट छ लेफ्ट एरो अनि एन एकपटक मात्रै एनलाई एकपटक है। हजुर अब के आयो? एडिट मोसन लेखा छ, त्यसको सर्टकट के है यो? बस सजिलो तरिका। अब यहाँबाट यसको यो बोनलाई सिलेक्ट, हजुर 3D बाट सिलेक्ट गर्छु, रोटेट गर्छु। क्यारेक्टरको रोट पनि सिलेक्ट भएछ। यसको लेगलाई सिलेक्ट, लेग जुम इन गर्नुपर्छ। लेग सिलेक्ट भयो, के सिलेक्ट भयो? यो लेगलाई सिलेक्ट, अब रोटेट। ए फर सिलेक्ट भइसक्यो। यहाँबाट अब तपाईले बोन एडिट मोडमा क्लिक गरिदिनुस्। अब यसको बोनहरु देखिन्छ। हजुर अब कुन बोनलाई सिलेक्ट गर्ने यहाँबाट पनि सिलेक्ट गर्न सकिन्छ। यो बोन हामीले सिलेक्ट गर्नुपर्ने। यसलाई रोटेट हैन, लेग रोटेट भयो। यसरी एडिट मोसन लेयरबाट गर्न सक्नुहुन्छ। अब हेर्नुस् एउटा क्यारेक्टरलाई एउटा यसलाई यो एनिमललाई यत्रो बोन युज भएको छैन। यसलाई एनिमेसन गरे यस्तै गरी अब फिस पनि छन्। कस्तो खालको फिस छ भन्दा यस्तो छ है। अब यसको टेक्सचरहरू दिएको छ कि छैन हेर्छु पहिला। टेक्सचर दिएको छैन हैन। अब तपाईले आइक्लोनमा गएर यहाँ मेटेरियलमा गएर यसलाई सिलेक्ट गरेर राइट क्लिक एडजस्ट कलर गर्नुस्। यहाँबाट ह्यू छ, ह्यूलाई कलर चेन्ज गरिदिनुस् हैन। छिटो छिटो बनाउन मिल्यो। र तलबाट कलर ब्यालेन्सलाई पनि ब्लूबाट ब्लू येल्लो ग्रीन हैन, ब्लू येल्लो ग्रीन कस्तो गराउने हो यसलाई 0। अब स्याचुरेसन तपाईले ठुलो बनाउनु भयो भने यस्तो हुन्छ है। कन्ट्रास्ट पनि युज गर्नुस्। सबैलाई युज गरेर हेर्नुस् कुन तपाईलाई सजिलो लाग्छ, कुन स्लाइडरबाट तपाईको जुन क्यारेक्टर बनाउन चाहनुहुन्छ त्यो बन्छ हैन। ब्राइटनेस हेर्नुस्, सफ्टनेस हेर्नुस् है त। है अब यहाँ बाहिरका एनिमल छन् है, यिनी पुरै प्रोफाइल हुन् है। बाहिर दिएका साइन पिजन पनि दिएको छ। यो प्रोफाइल हो। यसको एनिमेसनमा हेर्छु एडिट मोसन लेयरहरु केही पनि छैन हैन। अब यो तपाईले कुनै पनि मन्दिरको अगाडि हैन स्ट्याचु राख्न सक्नुहुन्छ हैन। हैन यसरी हामीले
स्ट्याचु पनि प्रोभाइड गरेका छौँ। नाम हेर्दै तपाईँले युज गर्न सक्नुहुन्छ। ओके सर। अब हाम्रो अर्को फोल्डरमा कति ट्रान्सफर भयो हेर्छु। अहिले यति मात्र भएको छ, हुँदैछ। बियर देख्नुभएको थियो, बियर आइक्लोन अवतार फाइल, अनि बियरको आई मोसन छ र टेक्सचर छ है। अब आई अवतार फाइललाई ड्र्याग एन्ड ड्रप आइक्लोनमा। यो बियरको धेरै एनिमेसन छन् है। अब यस्तो किन देखिएको छ भन्दा यसको बम्प म्यापले गर्दा है। बम्प म्यापलाई सेलेक्ट गरेर यसको स्ट्रेन्थलाई बढाउनु भयो भने झन् बम्प हुन्छ है, घटाउनु भयो भने अलिकति स्मुथ। यो बम्प म्याप बिनाको यस्तो देखिन्छ है। यो हेर्नुहोस् त है, बम्प म्याप राखिसकेपछि अलिकति रियल देखियो होइन। बम्प म्यापको काम पनि तपाईँले सिक्नुभयो होइन। बम्प म्याप बनाउन पनि सिक्नुभयो। हजुर सर। अनि अब तपाईँको यसको एनिमेसनहरू हेर्छु मैले। आई मोसन अनि धेरै छन्, नाम पढ्दै अब तपाईँले गर्नुपर्छ। यसरी ड्र्याग गर्दै हुन्छ हैन। अब सजिलो तरिका के हुन्छ भन्दा यसरी ड्र्याग एन्ड ड्रप गरिरहनु भन्दा तपाईँले कन्टेन्टमा पनि सेभ गर्न सक्नुभयो र कन्टेन्टमा सेभ गर्न सक्नुभयो होइन। अब यहाँ सेभ गर्नुभयो भने फेरि अलिकति तपाईँको सिन पनि ह्याङ हुनसक्छ, त्यही भएर धेरै सेभ नगर्नु होला। एनिमलहरू धेरै सेभ नगर्नुहोस्, क्यारेक्टर बनाउँदै सेभ गर्दै होइन, आफ्नो एनिमेसनको लागि त्यो गर्नुहोस्। ओके। अनि अब यहाँबाट मिडियाबाट पनि तपाईँले साउन्ड यहाँ मिडियामा गइसकेपछि हजुर अब यी मिडियाको तपाईँले के काम गर्न सक्नुहुन्छ भन्दा यहाँ टेक्सचर भन्ने छ, यसभित्र तपाईँको ब्लेन्ड म्यापहरू, डिफ्युज म्यापहरू दिएको छ। तल भिडियो दिएको छ होइन मिडियामा। अब यो भिडियो किन दियो थाहा छ तपाईँलाई? हजुर सर। अब यो भिडियो तपाईँलाई किन दियो थाहा छ? थाहा भएन सर, यहाँ दिएको छ। कहिलेकाहीँ अब तपाईँले भिडियो जस्तै अब यहाँ अगाडि भिडियो राखेर त्यही भिडियोमाथि तपाईँले कुनै पनि क्यारेक्टर कुनै पनि एनिमेसन दिन चाहनुहुन्छ होइन, त्यही भिडियो ब्याकग्राउन्ड भिडियोलाई ब्याकग्राउन्ड बनाएर होइन। जस्तै अब यो फायरवाला है, यसलाई मैले ड्र्याग एन्ड ड्रप यहाँ। अब यसलाई जति मुभ गरे पनि यो मुभ हुन्न है, स्क्रिनमा तपाईँको एट्याच भइसक्यो। अब यसैमा तपाईँले कुनै पनि अब क्यारेक्टर जे भए पनि लिएर आउनुहोस्, यसैको अगाडिपट्टि एनिमेसन दिन सकिन्छ है। अब जस्तै मैले यो क्यारेक्टर राखेँ यहाँ, अब एनिमेसन प्ले गर्छु, लाभाको एनिमेसन आयो। यसरी ब्याकग्राउन्डको लागि युज गर्न सकिन्छ है यो भिडियो। अब यसमा भिडियोमा अर्को सिटीको भिडियो पनि दिएको छ है, सिटीको प्ले गर्छु। अब यी पुरै प्रोफाइल होइन, फेरि यो ओन्ली तपाईँको भिडियो है। ओके सर। अब यसलाई तपाईँले युज गर्न सक्नुहुन्न है भिडियो प्रोफाइलमा कुनै पनि। ओन्ली अब तपाईँले यहाँ क्यारेक्टर राख्नुहोस् रोडमा। अब अलिकति फ्रेममा अगाडि जानुहोस्, क्यामेरा कति मुभ हुन्छ हो त्यस्तै गरी तपाईँले एनिमेसन दिने है। अनि यहाँ अरू के दिएको छ?
त्यसमा अब ड्रागन प्याक पनि दिएको छ, एङ्ग्री लायन छ, यसभित्र खाली छ है फोल्डर। यो हाम्रो फाइल ट्रान्सफर हुँदै थियो, लाइन गयो अनि त्यसपछि ट्रान्सफर भएन है यो। लास्ट फोल्डर अलिकति खाली रहेछ। आइमोसन फाइल एउटा मात्रै दिएको छ। यसलाई पनि हेरौँ। फ्लाइको एनिमेसन रहेछ हैन? क्यामेलियनको पेट पनि दिएको रहेछ। यो तपाईको कार्टुन एनिमेसनको लागि काम लाग्छ हैन? हैन एलियनलाई पनि युज गर्न सक्नुभयो। हजुर क्यामेलियन लिजार्ड थाहा छ? हजुर हजुर हो, त्यसको पेट भनेर दिएको छ है। ओके हो, त्यसको लागि युज गर्न सक्नुहुन्छ है। ओके यसको रन एनिमेसन यसन यसले तपाईले अब फ्री टाइममा युज गर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। ओके सर। र अब चाहिँ तपाईले यो फाइल ट्रान्सफर हुँदैछ, ट्रान्सफर हुन दिनुस्। हजुर। र अब सफ्टवेयरहरु कुनै पनि एउटा सफ्टवेयर ओपन गर्नुस् अनि त्यसको प्र्याक्टिस गर्नुस् हैन, केही भुलेको छ भने हैन। हजुर। ल प्र्याक्टिस गर्दै बस्नुस् है त। हुन्छ सर।